नमस्ते, मेरो नाम चाहिँ गङ्गा रेग्मी मैनाली हो र म चाहिँ दिव्य सेवा निकेतनमा शान्ति सर्भिस सोसल वर्क जस्तो त्यहाँ चाहिँ बुढाबुढी आमाहरू हुनुहुन्छ, शनिबार शनिबार जान्छु, सत्सङ्ग कार्यक्रम ध्यान कार्यक्रमहरू हुन्छ त्यसमै मतलब समावेश हुन्छु, कहिलेकाहीँ र आमाहरूसँग बस्छु, खुसी लाग्छ मलाई सोसल विषय। खास मैले यो भिडियो दिनुको कारण चाहिँ क्यान्सर लाग्दैमा मान्छे मरिहाल्दैन र क्यान्सर म पनि क्यान्सर पीडित भएको 10 वर्ष भइसक्यो र मलाई कहिले पनि क्यान्सर छ भन्ने फिलै हुँदैन, किनकि जहिले पनि म आफ्नो यस्तो फिल गर्दिनँ कि म बिमारी छु भन्ने नै लाग्दैन, जहिले पनि यतिकै हिँडिराखेको हुन्छु, आफ्नो जो सकेको गरिराखेको हुन्छु। तर यति हो कि क्यान्सर लाग्यो भने पनि आफूले चाहिँ म यसो गर्छु भन्ने कुरा चाहिँ आफ्नो कन्फिडेन्स आफ्नो आत्मबल चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। सही उपचार राम्रो ट्रिटमेन्ट राम्रो भयो र डक्टर पनि आफूलाई हौसला दिने काम मिल्यो भने क्यान्सर रोग चाहिँ रोकथाम गर्न सकेको रहेछ भन्ने चाहिँ मलाई आत्मविश्वास छ। म जहिले पनि मेरो ट्रिटमेन्ट गर्ने डक्टर कपेन्द्र सरसँग भेट्छु, दिदी भन्नुहुन्छ जहिले पनि एकदम यस्तो लाग्छ कि उहाँलाई देखेपछि मेरो रोगै आदि नै बिलोको जस्तो लाग्छ, जहिले पनि जे गरेर जाँदा पनि उहाँ चाहिँ यस्तो एक्टिभ डक्टर हो कि कुनै पनि पेसेन्टलाई मलाई जहाँसम्म लाग्छ उहाँलाई देखेर खुसी नहुने पेसेन्ट नै हुँदैन होला जस्तो लाग्छ, त्यति खुसी लाग्छ। मेरो चाहिँ सर्वप्रथम ज्वरो आउने अनि खुट्टाको पैतालाहरू पोल्ने गर्थ्यो 2-3 दिनदेखि, अनि घरमा काम गर्दै थिएँ, घरमा नहुने काम, सायद यसैको प्रेसरले होला भने एक दिन मेरो साथीबाट यस्तै कुरा गर्दै इभिनिङ वाक जाँदै थियौँ, मलाई यस्तो यस्तो छ, मेरो यस्तो छातीमा सानो गाँठो पनि देखिरहेको छ भनेपछि उहाँको फुपूलाई पनि क्यान्सर भएको रहेछ मलाई थाहा रहेछ, अनि उहाँले मलाई दिदी खै म छामौँ हेरौँ भन्नुभयो, घरमा जबरजस्ती लिएर जानुभयो क्या, गएर हेर्दा दिदी आज जाउँ भन्नुभयो, अनि घरमा पूजा थियो रुधिर पूजा, अनि भोलिपल्ट आज त नजाउँ म्याम भोलि जाउँ, उहाँले एकदमै कर गर्नुभयो कि मलाई जानेवालै थिएन होला सायद, अनि त्यस पछाडि लिएर जानुभयो, बेलुका गएर जचायौँ हामीले, नर्मल हस्पिटलमा जचाएको थियौँ, जचाउँदा हजुरको बायोप्सी गर्नुपर्छ भन्यो र बायोप्सीमा क्यान्सरको सिम्टम देखाइसकेपछि मलाई चाहिँ मेरो ज्वाइँ मार्फत डक्टर सन्ध्याकोमा गइसकेपछि उहाँले भन्नुभयो मलाई जुन ठाउँमा मैले पहिला देखाएको थिएँ त्यहाँ मलाई पुरै ब्रेस्टै निकाल्नुपर्छ भन्नुभएको थियो, त्यस पछाडि म एकदम आत्तिएँ पनि एक दिन त, फेरि गएपछि डक्टर सन्ध्याले भन्नुभयो सायद त्यो घिर खानु मात्रै छ, निकाल्नु पर्दैन होला भन्नुभएको थियो, त्यतिखेर मेमोग्रामको एकदम दुःख थियो, यहाँ त्यति कोही पनि मेमोग्राम भएको राम्रो हस्पिटलहरू थिएन, म चाहिँ ग्रिन सिटी हस्पिटलमा पठाइदिनु भएको थियो मलाई, उहाँ गएर मैले मेमोग्राम गरेर हामी त घिर खानु मात्रै छ, त्यो जुन जरुरो छ त्यसमा मात्र चाहिँ क्यान्सर छ भन्ने कुरा थाहा पाएर मलाई चाहिँ एकदम उहाँले घिर खानु मात्रै निकाल्दा हुन्छ, तर उहाँले के भन्नुभएको थियो भने 100 मा 2% कसैलाई फिर्तिन्छ अरू कुनै ठाउँमा सर्छ भन्नुभएको थियो, त्यतिखेर के गरौँ पुरै निकाल्नु कि भन्दा मेरो बुवाले होइन पुरै ब्रेस्टमा निकाल्नु, अहिले जे छ हुने कुरा भइहाल्छ भन्नुभएको, मेरो गिर्खा मात्रै निकालेर उपचार गरेको, तर अहिले 10 वर्ष भयो उहाँहरूले चाहिँ मलाई उपचार ट्रिटमेन्ट गरेको, जति पनि सक्सेस भएर म आज पनि घरको सम्पूर्ण काम गर्छु, हिँड्छु, सोसल वर्क गरेर हेर्छु, सबै काम गर्छु, खासै मलाई यस्तो लाग्छ कि क्यान्सर भएर मरिन्छ अथवा क्यान्सर हुने बित्तिकै मान्छे चाहिँ सक्यो भन्ने चाहिँ होइन, सही डक्टर सही ट्रिटमेन्ट र सही समय भयो भने क्यान्सर जस्तो घातक रोगबाट पनि बच्न सकिन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। मलाई चाहिँ यो क्यान्सरबाट चाहिँ बाँच्नै पर्छ, मैले केही गर्नै पर्छ भन्ने खालको मतलब एउटा आत्मामा त्यस्तो खालको हुन्थ्यो, र जहिले पनि मलाई म एउटा दिव्य सेवा निकेतनमा सोसल वर्क गर्छु, त्यहाँ 2 जना सन्त हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने तिमी कहिले आत्माबल नहार्ने होला, जहिले पनि एक्टिभ हुने र भोलिको लागि चाहिँ हाम्रो लागि तिमी बाँच्नुपर्छ भन्नुहुन्थ्यो, र मेरो सानो बच्चा थियो, यो बच्चाको लागि पनि म भएन भने बच्चाले दुःख पाउँछ जस्तो लाग्थ्यो, उसको बाबा जहिले पनि बाहिर हो र बाहिर सर्भिस गर्नुहुन्छ आबुधाबीमा, त्यो बच्चा र म 2 जना थियौँ र मेरो आमा मेरो माइतको आमा आउनुहुन्थ्यो र उहाँले नै मलाई खानपिन घरमा गर्नुहुन्थ्यो र धेरैजना मलाई हेर्ने मेरो छरछिमेकी मामाहरू
मेरो बुबा मम्मीहरू सबैजनाले चाहिँ मलाई सहयोग गर्नुहुन्थ्यो, यस्तो नमान केही पनि हुँदैन त्यस्तो खालको ऊर्जाहरू दिनुहुन्थ्यो। तर कतिजना आएर यस्तो भन्छन् कि बिचमा ए मर्ने भयो क्यान्सर त यस्तो भन्थ्यो, मैले भन्थेँ तैले पनि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो त्यस्तो भन्दा मर्नु त अचम्मरी कोही पनि छैन, सबै मर्छ तर कोही जानेर मर्छ कोही नजानेर मर्छ। डक्टरहरूले यति राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ सायद त्यसको कारणले पनि केही हुँदैन जस्तो मलाई फिल हुन्थ्यो। र डक्टर कपेन्द्रले मलाई के भन्नुहुन्थ्यो भने दिदी केही पनि हुँदैन एकदम राम्रो छ, हजुरको ट्रिटमेन्ट एकदम राम्रो भएको छ, बायोप्सी रिपोर्टमा पनि हजुरको क्यान्सर चाहिँ फर्स्ट स्टेज मतलब कट भएर सेकेन्ड स्टेज सुरु मात्रै छ, तपाईँलाई चाहिँ एकदम ठिक हुन्छ है भनेर जहिले पनि सान्त्वना दिनुहुन्थ्यो। अनि अपरेसनको टाइममा पनि जब म उठेर आउँथेँ आएर ठ्याक्क बस्ने, बसेको बेला पनि कहिले काहीँ उठ्न सकेन भने आफै हात दिएर उठाइदिनुहुन्थ्यो कि, एकदमै उहाँको त्यो रेस्पोन्स देखेर मलाई कस्तो लाग्थ्यो भने एक प्रकारको भगवानै होला डक्टर भने जस्तो मेरो फिल हुन्थ्यो भित्रभित्र, हुन त भगवान्कै रूप हो होइन उहाँहरू। अनि किमोथेरापीको बेलामा पनि डक्टर सन्ध्याले चाहिँ किमोथेरापी दिँदा चाहिँ एक दिन चाहिँ मलाई भमिट भएको थियो, नत्र त्यस्तो खास केही भएन साइड इफेक्ट, तर खाना चाहिँ मन लाग्थेन माटो जस्तै लाग्थ्यो, जबरजस्ती प्लेटेड पुग्दैन फेरि अर्को किमो दिनुपर्छ भन्दै खान्थेँ। र त्यति गर्दा गर्दा मेरो ट्रिटमेन्ट सक्यो राम्रोसँग, डक्टरहरूले मेरो ट्रिटमेन्ट सकिदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ, म आजसम्म जीवित छु। मैले चाहिँ आफ्नो महिला दिदीबहिनीहरूलाई के सुझाव दिन चाहन्छु भने आफ्नो स्तन क्यान्सर भयो अथवा ब्रेस्ट मतलब युट्रसले क्यान्सर होस् कुनै पनि ठाउँमा आफूलाई केही बिमार छ भने एकचोटि चाहिँ भनौँ स्तन क्यान्सरको लागि चाहिँ तपाईँहरूले आफूले नुहाउँदा होस् या लुगा फेर्दा होस् जे गर्दा पनि आफ्नो शरीरलाई छान्ने र नुहाउँदाखेरि चाहिँ पुरा साबुनको फिजै फिज पारेर अनि लगाएर यसरी छान्यो भने पनि आफ्नो स्तनमा गाँठा गुठी काहीँ शरीरमा छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। र त्यस्तो कुराहरू चाहिँ महिला दिदीबहिनीले एकदमै ख्याल गर्नुपर्छ। र 40 लागिसकेसकि चाहिँ वर्षमा एकचोटि मेमोग्राम गर्ने, डक्टरसँग कहिलेकाहीँ कन्सल्ट गर्ने गऱ्यो भने हामी क्यान्सर रोगबाट धेरै बस्न सक्छौँ। र काहीँ तिर्खा देखिहाल्यो भने पनि डक्टरसँग तुरुन्तै गएर सल्लाह गर्ने। र म अर्को एउटा सुझाव के भन्न चाहन्छु भने नेपालमा धेरै राम्रो ट्रिटमेन्ट छ, अहिले हामी धेरैजना भौतारिएर बाहिर जान्छौँ हतार गर्छौँ आफ्नो परिवारसँग बस्दैनौँ, किनकि आफ्नो परिवारसँग बसेर हामीले ट्रिटमेन्ट गऱ्यौँ भने त्योभन्दा सुलभ चाहिँ के पनि होइन। आफ्नो परिवारसँग नजिकै बस्दा जति सरसल्लाह सहायता मतलब पाइन्छ त्यति बाहिर जान हामीलाई गाह्रो हुँदो रहेछ भन्ने मैले बुझेको छु, धेरै साथीहरूको कुराबाट आफ्नो छरछिमेकीको कुराबाट पनि बुझेको छु। त्यसकारण नेपालमा पनि धेरै राम्रो डक्टरहरू हुनुहुन्छ, अहिले त यहाँ हरिसिद्धिमा पनि हाम्रो कपेन्द्र सरहरूले खोल्नु भएको छ कति राम्रो हस्पिटल बनेको छ, उहाँहरूको ट्रिटमेन्ट यति राम्रो छ कि म उहाँकै कारणले गर्दा आज 10 वर्ष भयो एकदम ठिक छु कि, जहिले पनि एक्टिभ। मलाई चाहिँ टाउको दुख्यो भने पनि म जचाउन जाने तर त्यो भगवान्को कृपा हो कि हो उहाँहरूले एउटा औषधी अथवा छानेर दिदी केही छैन भनेर घर पठाएछु म जस्ताको जस्तो हुन्छु। र मलाई चाहिँ अहिले अब मेरो कार्तिकसम्ममा सकिन्छ, एउटा ट्रिटमेन्टको औषधी छ जुन हर्मोनको त्यो पनि खानु पर्दैन, 10 वर्षपछि तपाईँलाई ठिक भइसक्यो भन्नुभएको थियो अस्ति भर्खरै पनि। भगवान्को एउटा आशीर्वाद अनि साधु सन्त र आफूले गर्ने सोसल वर्कमा जो नि आमाहरू हुनुहुन्छ त्यहाँ ज्येष्ठ नागरिक मैले दिव्य सेवा निकेतनमा जोइन गर्छु उहाँहरूको आशीर्वाद र डक्टरहरूको माया उहाँहरूको राम्रो ट्रिटमेन्टले गर्दाखेरि 10 वर्षको उमेर मैले बिताइसकेको छु, क्यान्सर भइकन पुनर्जीवन पाएको छु। त्यसको लागि सबैजनालाई म यही उस मार्फत चाहिँ सबैलाई नमस्कार अनि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँ हजुरहरूले पनि मलाई यो मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछु।